आजको हाम्रो आइसिटी इन एग्रिकल्चर अथवा कृषिमा सूचना तथा सञ्चार प्रविधि पडकास्ट सुनेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई म सृष्टि खैरगोली पडकास्टको सञ्चालिकाको तर्फबाट नमस्कार र सम्पूर्णलाई आजको नयाँ पडकास्ट श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। कृषिमा सूचना तथा सञ्चार प्रविधि एग्रिक्लेयर र कृषि रेडियो 101.5 मेगाहर्ज धादिङको संयुक्त प्रयासमा तयार पारिएको श्रव्य सामग्री हो। यस पडकास्टमा हामीले हरेक साता नेपालको कृषि सूचना र सञ्चार प्रविधि क्षेत्रमा भएका विकास र आधुनिकीकरण बारे छलफल गर्छौँ। हामीले हरेक शनिबार बिहान 8 बजे यस पडकास्ट श्रृङ्खलाद्वारा नेपालको कृषि सूचना र सञ्चार प्रविधि क्षेत्रमा सक्रिय रूपमा कार्यरत रहनुभएका प्रभावशाली व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। हाम्रो समग्र लक्ष्य नेपालमा भएका कृषि प्रविधिको वर्तमान स्थिति, सम्भावना र अवसरहरूबारे हजुरमा चेतना जगाउनुको साथै कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृषिमा भएका नयाँ र डिजिटल आविष्कारहरूबारे पनि सूचित गराउने गर्छौँ। हामीले आज सूचना तथा सञ्चार प्रविधि सक्षम कृषि बजारका विषयमा छलफल गर्न जाँदैछौँ। यिनै विषयमा चर्चा परिचर्चा गर्नका लागि हामीले आजको श्रृङ्खलामा मित्र तरकारीका संस्थापक अनिल बस्नेतज्यूलाई अतिथिको रूपमा निम्ताएका छौँ। नमस्कार अनिलजी, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। आरामै हुनुहुन्छ होला? हजुर नमस्ते सृष्टिजी, थ्याङ्क यू सो मच, धन्यवाद धेरै धेरै एग्रिक्लेयर टिमलाई। र म ठिकै छु, आरामै छु। नेपालको कृषि बजारको परिदृश्य बारे थोरै भनिदिनुहुन्छ होला? अहिलेको कृषि बजारहरूको बारेमा थोरै भनिदिनुहोस् न। कृषि बजारको पार्टमा चाहिँ अब नेपालमा जोस् अलिकति राम्रो उसमा गइरहेछ। विगत पहिलाको ट्रेन्ड भन्दा पनि अलिकति नयाँ केही कुराहरू पनि बजारमा अलिकति उपस्थित भइरहेछ, जस्तो अनलाइन मार्केटिङदेखि लिएर होम डेलिभरी सर्भिसेसहरू, अनि कृषि उत्पादन वस्तुहरू चाहिँ अलिकति मार्टहरू, डिपार्टमेन्ट स्टोरमा पनि अभाइलेबल हुन थालिसकेको छ। पहिला जस्तो अब कृषिलाई चाहिँ पुरानो ट्रेन्डमा एकदम हाट बजार सिस्टम, अब कृषकले आफै बोकेर ल्याएर बजारमा बेच्नुपर्ने त्यस्तो सिचुएसन भन्दा पनि अब अहिले चाहिँ धेरै फेसिलिटीहरू छ, उपभोक्तालाई पनि सजिलै तरिकाले पाउन सक्ने कुराहरू पनि छ, र कृषकहरूलाई पनि आफ्नो उत्पादनलाई बजारमा ल्याउनको लागि धेरै च्यानलहरू पनि उपलब्ध चाहिँ छ अहिलेको सिचुएसनमा हेर्दाखेरि। हजुर, अहिले सूचना तथा सञ्चार प्रविधिबाट अब हामीले नर्मल भाषामा इङ्ग्लिसमा भन्दा चाहिँ आइसिटी इन एग्रिकल्चर भन्छौँ होइन। सो सूचना तथा सञ्चार प्रविधि युज गरेर चाहिँ हालको वर्षहरूमा के कस्ता सुधारहरू आएको छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ यो कृषि बजारमा चाहिँ? कृषिमा सूचना प्रविधिहरू चाहिँ एकदमै राम्रो तरिकाले सुरुवात पनि भएको छ। अब मेन कुरा चाहिँ किसानलाई सूचनाहरू आदान प्रदान गर्नको लागि यो सूचना प्रविधिले एकदमै सहयोग पनि गरिरहेछ। जस्तो बजारको डिमान्ड के छ, उपभोक्ताले कस्तो खालको चिजहरू खोजिराख्नु भएको छ भन्ने कुराहरू किसानले आफ्नो फोनमा अथवा मोबाइलमा, स्मार्टफोनमा हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी बजार मूल्यको हिसाबले बजारमा कतिमा बिक्री भइरहेछ त भन्ने कुराहरू पनि उहाँले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। त्यो एउटा राम्रो कुरा पनि छ। र अर्को सूचना प्रविधिले चाहिँ किसान र उपभोक्ताको बिचको दूरीलाई अलि घटाएको पनि देखिन्छ। उपभोक्ताले कस्तो खालको सामान खोजिराख्नु भएको छ, कुन क्वालिटीको, र अझ बढी चाहिँ अब कुन किसानले उत्पादन गरेको कुराहरू पनि आइरहेको, जस्तो अनलाइन मार्केटिङहरू गर्ने, मार्टहरूमा डिस्प्ले गरेका तरकारीहरू सोर्स खुलाइरहेको पनि देखिरहेको हुन्छौँ। जस्तो अब मुडेको आलु, धादिङको टमाटर भन्ने टाइपको पनि देखिरहेको छ। त्यसले गर्दा चाहिँ उपभोक्ता र किसानको दूरी चाहिँ अलिकति घटाउन चाहिँ सहयोग गरेको छ जस्तो लाग्छ मलाई त्यो सूचना प्रविधिले। हजुर, अहिलेको परिप्रेक्ष्यमा चाहिँ आइसिटीबाट चाहिँ के कस्ता समाधानहरू कृषि बजारमा आएका छन् या फिर छन्, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न। अब समाधानको कुरामा चाहिँ अब समस्या भएपछि त्यसको समाधान हुने हो होइन। अब समस्या हेर्दाखेरि चाहिँ कृषिमा धेरै नै समस्या छ वास्तवमा भने। हामी नेपालमा कृषि प्रधान देश भए पनि कृषिलाई अझ त्यति धेरै कृषिलाई व्यावसायिक रूपले
अनि आत्मनिर्भर हिसाबले चाहिँ अझै भएको पनि छैन र विगत धेरै अगाडि वर्षदेखि नै चलिरहेको हो। सो अब अहिले आएर कृषिलाई चाहिँ पेसागत हिसाबले, व्यावसायिक रूपले हिसाबले अनि अलिकति पढे लेखेको टिमहरू, पढे लेखेको म्यान पावरहरू पनि अब अहिले यस कार्यमा लागिराख्नु भएको छ। पहिला त कृषि भनेको चाहिँ नपढेर खेती गर्ने, हलो जोत्ने सोचाइ थियो। त्यो सोचाइलाई चाहिँ अब पढेर पनि ब्याचलर्स, मास्टर्स गरेर पनि कृषिमा लागिराख्नु भएको छ। त्यो एउटा त्यसले गर्दा चाहिँ कृषिलाई व्यावसायिक हिसाबले लैजाने राम्रो एउटा अवसर पनि छ। त्यो पार्ट पनि छ। अब अर्को कुरा चाहिँ सूचना प्रविधिले धेरै समस्याको समाधान चाहिँ गरिरहेछ। जस्तो मेन कुरा चाहिँ इन्फर्मेसन हो। अब सूचना पाउने र सूचना दिने हक अधिकार किसानदेखि लिएर उपभोक्तादेखि लिएर सबै कुराहरू उहाँले सजिलै आफ्नो बसेको ठाउँबाट हेर्न पाइराख्नु भएको छ। इन्टरनेट को तर्फबाट, इमेलको तर्फबाट अथवा सामाजिक सञ्जाल होस् त्यहाँबाट पनि पाइराख्नु भएको छ। अनि अर्को कुरा चाहिँ अब किसानले मूल्य पाएन, किसान पीडित भयो, उपभोक्ताले बढी मूल्य तिर्नु पर्यो भन्ने कुराहरूको लागि पनि सूचना प्रविधिले अलि केही हदसम्म चाहिँ समाधान गरिरहेछ। जस्तो कि अब कुनै उपभोक्ताले यहाँ बजारमा 50 रुपियाँ किलो टमाटर किनेर खाइराख्नु भएको छ भने चाहिँ किसानले कति पायो त भन्ने कुराहरू खोजनीति गर्नुभयो भने किसानले पाएको मूल्य पनि थाहा पाउन सक्नुहुन्छ। त्यो पार्ट छ। अनि अर्को चाहिँ बजारीकरणको लागि चाहिँ सूचना प्रविधिले एकदमै सजिलो बनाएको छ। किनभने यो कृषि उत्पादित वस्तुहरू भनेको ठाउँ-ठाउँमा अलिकति त्यसलाई सप्लाई चेनमा म्यानेजमेन्ट गर्नको लागि र डेटाबेसको जुन अब सूचना प्रविधिले गर्न सक्ने भनेको एउटा तथ्याङ्क हुन्छ। अब कुन लोकेसनमा कुन ठाउँमा कस्तो खालको उत्पादनहरू बढी बिक्छ भन्ने कुराहरू चाहिँ त्यो डेटाबेस हेरेर कृषिमा ट्रेडिङ गर्ने ट्रेडर्सदेखि लिएर किसानदेखि लिएर उपभोक्ताले चाहिँ त्यसमा एउटै नेटवर्कमा काम गरिराख्नु भएको छ। र अर्को चाहिँ कृषिको ट्रेडिङमा पनि हामी जस्तो अब भनौँ न अलिकति केही शिक्षा हासिल गरेर लागिरहेको टिमहरू पनि धेरै आइसक्नु भएको छ। त्यसले गर्दा चाहिँ धेरै कुराको समस्याको समाधान चाहिँ गरिरहेछ। हजुर। हामी चाहिँ अर्को प्रश्नमा जानु पूर्व हाम्रो कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई भन्न चाहन्छु कि तपाईँ अहिले आइसिटी इन एग्रिकल्चर पडकास्ट सुन्दै हुनुहुन्छ। यो श्रव्य सामग्री एग्रिक्लियरले तयार पारेको र यो पडकास्ट तपाईँ हरेक शनिबार बिहान 8 बजे धादिङमा रहेको कृषि रेडियो 101.5 मेगाहर्ज र कृषि रेडियोको वेबसाइट www.krishiradio.org.np र एग्रिक्लियर वेबसाइट agriclear.io बाट संसारभरि सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले भन्नुभयो कि धेरै प्रगति गरिसकेको छ ई-कमर्सको अथवा कृषि बजारले यो आइसिटीको हेल्पबाट मद्दतबाट। तर पनि यो कोभिड-19 जुन छ अहिले कोरोना काल, सो यो समयमा चाहिँ अनलाइन सपिङ र ई-कमर्सहरू अलि धेरै हुने गरेको पाइन्छ। तपाईँको व्यवसाय जुन मित्रो तरकारी छ त्यसमा चाहिँ केही फरक परेको छ, केही असर परेको होला? अब यो कोभिड-19 को जुन महामारीले गर्दाखेरि त सबै क्षेत्रलाई चाहिँ असर गरिरहेछ। अब यसमा कृषि क्षेत्र पनि असर चाहिँ परिरहेको देखिन्छ। अब मेन असर चाहिँ कृषिको उत्पादन भएको वस्तुहरू सजिलो तरिकाले बजारमा आउन नसक्नु, अब तपाईँको ढुवानीमा समस्या छ, लकडाउनदेखि लिएर सबै कुराहरू। अनि अब अलिकति स्वास्थ्य मापदण्डहरू नअप्नाएर पनि धेरै किसानहरू अब सङ्क्रमित पनि हुनुभएको छ होइन। त्यसले गर्दा उत्पादनमा पनि अलिकति असर चाहिँ परिरहेछ र बजारीकरणको लागि चाहिँ मेन अब अनलाइनबाट हामी बजारीकरण गर्ने भनेको चाहिँ यो त एकदमै थोरै प्रतिशत मात्रै हो। अब मेन कि यो वस्तुहरू भनेको चाहिँ अफलाइनबाटै सप्लाई चेन म्यानेज हुने हो। जस्तो अब धादिङमा टिपेको टमाटर चाहिँ भोलिपल्ट काठमाडौँको बजारभरि डिस्ट्रिब्युसनमा जाने प्रोसेस त छँदैछ होइन। त्यसको अब अनलाइनले मात्रै सबै कुरा त्यो हिसाबले सबै कुरालाई अनलाइनले मात्रै कभर गर्छ भन्न चाहिँ अलिक गाह्रै छ। सो अनलाइन भनेको चाहिँ हामी एकदमै सानो बजार मात्रै हो जसले चाहिँ हामी घर घरमा सुविधा दिइरहेछौँ। र मेन असर चाहिँ सप्लाई चेनमा नै देखियो। र अर्को पार्ट भनेको ठुल्ठुलो होटेल रेस्टुरेन्टहरू
तिनीहरू सबै बन्द हुँदाखेरि बढी त्यो कन्जम्सन हुने, बढी प्रयोग हुने भनेको चाहिँ त्यो एउटा इन्डस्ट्री थियो। त्यसले गर्दा चाहिँ त्यति बजार चाहिँ अझ ठुलो हिसाबले लिन सकिरहेछन् कृषि उत्पादनहरू। र तपाईँले सोधेको क्वेसनमा चाहिँ अब अनलाइनले हामी केही हदसम्म चाहिँ अलिकति म्यानेज चाहिँ गर्न सक्यौँ, तर सोचेको र बजारमा आएको तरकारीहरूलाई चाहिँ अझै अनलाइन कम्पनीले चाहिँ त्यति ठुलो मात्रामा चाहिँ हामी डेलिभरी गर्न सकिरहेको छैनौँ। ए हजुर। अनि चाहिँ तपाईँले भनिहाल्नुभयो कोभिडले गर्दाखेरि कृषिमा अलिकति असर परेको छ भनेर, खेतीबारीहरूमा यहाँ सामान लिएर आउनेमा असर परेको छ भन्नुभएको छ। यसको फाइदाहरू पनि त होला नि, त्यसको बारेमा नि थोरै भनिदिनुहुन्छ? हजुर, अब फाइदा पनि भएको छ। अब कोभिडले गर्दा, लकडाउनले गर्दा फाइदा पनि भएको छ। अब एउटा फाइदा भनेको चाहिँ अब हामी जस्तो व्यवसाय गर्ने अलिकति अनलाइनमा इकमर्स व्यवसायहरू गर्ने उसमा चाहिँ पहिला अर्डर्सहरू एकदमै कम अर्डर्सहरू आउँथ्यो। धेरै जस्तो कस्टमरहरू चाहिँ तरकारी पसलमै गएर तरकारी किन्ने रुचाउनुहुन्थ्यो। अब यो लकडाउनले गर्दाखेरि चाहिँ सजिलै तरकारी नपाएपछि उहाँहरूको अप्सन भनेको अनलाइनबाटै अर्डर गरेर आफ्नो घरमा डेलिभरी मगाउने ट्रेन्ड बस्यो। त्यसले गर्दा चाहिँ कस्टमरले अलिकति अनलाइनलाई विश्वास गर्ने, अनलाइन अर्डर गरिसकेपछि घरमा सबै कुराहरू आइपुग्छ, राम्रो क्वालिटीको आउँछ र राम्रो प्राइसमा आउँछ भन्ने कुराहरू विश्वास भएको कारणले अर्डर्सहरू पनि बढ्यो, हाम्रो बिजनेसको स्केल पनि बढ्यो, त्यसै गरी खपत पनि भयो धेरै चिजहरू। र उता किसानले पनि बजार भनेको चाहिँ अब कालीमाटी र बल्खु मात्रै नभएर अनलाइनबाट घर घरमा डेलिभरी गर्ने पनि बजार छ भन्ने कुराहरू उहाँलाई अलिकति एउटा चाहिँ भयो, ज्ञान चाहिँ भयो। तपाईँहरूको यो सूचना तथा सञ्चार प्रविधि युक्त भएको व्यवसायको चाहिँ फाइदाहरू हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई थोरै भनिदिनुहुन्छ कि? अब हामीसँग आबद्ध भएर मिलेर काम गर्न खोज्नुभएको किसानहरूलाई चाहिँ एउटा सबभन्दा ठुलो फाइदा चाहिँ के हुन्छ भनेपछि मूल्यको ट्रान्सप्यारेन्सी हुन्छ। हामी अनलाइनमा राखिसकेको तरकारीको मूल्य चाहिँ हामी ओपन हुन्छ। किसानले पनि आफ्नै घरमा बसेर मेट्रो तरकारीले चाहिँ कति मूल्यमा उहाँको तरकारी बेचिरहेको छ भन्ने कुरा हेर्न पाउनुहुन्छ। त्यो एउटा मूल्यको पार्ट भयो। अनि अर्को पार्ट चाहिँ किसानलाई बजारमा जानको लागि चाहिँ आफ्नो उत्पादनको ब्रान्डिङको हिसाबले, जस्तो अब धादिङमा बसेको किसानले उत्पादन गरेको तरकारीले चाहिँ हामी धादिङको यो किसानले उत्पादन गरेको तरकारी भनेर हामी सामाजिक सञ्जालदेखि लिएर हाम्रो वेबसाइटहरूमा, अनलाइन स्टोरमा हामी डिस्प्ले गर्दाखेरि उहाँहरूलाई चाहिँ एउटा ब्रान्डिङको राम्रो एउटा चाहिँ पाउन सक्नुहुन्छ किसानले। त्यो बाहेक अरू त धेरै कुराहरू फाइदा हुनसक्छ हामीसँग काम गर्नु, किनभने हामी भनेको चाहिँ एउटा अलिकति ऊर्जाशील युवाहरूले सञ्चालन गरेको कम्पनी भयो। अब यसमा लङ टर्म भिजनको हिसाबले काम गर्ने खोजिरहेको हामीहरू चाहिँ अब पैसा मात्रै कमाऊ, पहिलाको हिसाबले व्यवसाय गरिरहेको पैसा मात्रै कमाउने भन्दा पनि हामी आफ्नो एउटा ब्रान्डिङको र किसानको हकहितको लागि काम गर्ने एउटा भिजनको साथ गएको भएर हामीसँग काम गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ फाइदा हुन्छ। हजुर। यो अब अहिले त यो कोभिड चलिरहेको छ होइन, यसबाट यो कालमा चाहिँ तपाईँहरूको किसानहरूसँग तपाईँहरू कसरी जोडिराख्नु भएको छ? तपाईँहरूले सामानहरू कसरी लिएर आइराख्नु भएको छ? थोरै भनिदिनुहोस् न। यो अब हामी किसानसँग काम गर्न लाग्यो त धेरै वर्ष भइसक्यो, 5-6 वर्ष अगाडि किसानसँग काम गरिरहेको। अब हामी देशभरिको किसानहरूसँग काम चाहिँ गरिरहेछौँ। अब यो कोभिडले गर्दा चाहिँ अब अलिकति हामी त्यो किसानसँग पुग्न अलिकति गाह्रो भइरहेछ। र अर्को सजिलो पार्ट भनेको हामी अनलाइनबाटै फोनबाट अब सामाजिक सञ्जालहरूबाट हामी उहाँहरूसँग पुगिरहेछौँ र उहाँहरूले आफ्नो कुराहरू चाहिँ अपडेट गरिराख्नु भएको छ। मसँग यो तरकारी उत्पादन हुँदैछ, यति दिनमा तयार हुँदैछ, यति क्वान्टिटीमा हुँदैछ भनेर। अनि त्यो अनुसारको हामी चाहिँ मार्केटिङ प्लान गरेर हामी गर्छौँ। अब अन्तिममा एउटा प्रश्न सोध्न चाहे, हाम्रो किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मेट्रो तरकारी जस्तो
व्यवसायहरूसँग चाहिँ कसरी जुड्न सकिन्छ, कसरी काम गर्न सकिन्छ भनेर पनि थोरै भनिदिनुहोस् न, ताकि उहाँहरूलाई चाहिँ यो कुराको सूचना जाओस्। त्यसमा चाहिँ अब कोही पनि किसानहरूले सुनिराख्नु भएको छ र उहाँहरूसँग उत्पादन छ, त्यो उत्पादनलाई बजारमा लैजानुपर्ने छ भनेपछि हामीसँग अब मेट्रो तरकारी भनेर अनलाइनमा खोज्नुभयो भने हामी सजिलै अभाइलेबल हुन्छौँ। हामी सामाजिक सञ्जालमा पनि छौँ। मेट्रो तरकारीलाई सामाजिक सञ्जालमा पनि फलो गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हाम्रो अफिसको नम्बर छ, म नम्बर पनि भनिदिन्छु, 98 98 01 44 445 कल गरेर आफ्नो ठाउँ अनि नाम अनि उत्पादन गर्न लागेको वस्तुहरू चाहिँ टिपाइदिनु हो भने हामी तपाईँहरूलाई फलोअप गरेर हामी सकेसम्म तपाईँकै खेतबारीमा आउँछौँ। नसकिँदाखेरि हामी अनलाइनबाट अथवा फोनबाट हामी केही कुराहरू चाहिँ गर्छौँ। अनिलजी, अन्तिममा चाहिँ हजुरलाई केही थप्न मन छ हाम्रो किसान तथा उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तपाईँलाई के भन्न मन छ भने थोरै भनिदिनुहोस् न। हजुर शिशिरजी, अब यसमा मैले भन्न खोजेको चाहिँ अलिकति चाहेको कुरा चाहिँ अब सूचना प्रविधि भनेको चाहिँ एकदमै बेसिक चिज भइसकेको छ अबको टाइममा। कृषिदेखि लिएर उपभोक्ता होस् अथवा उत्पादक होस् अथवा सबैले सूचना प्रविधिलाई प्रयोग गर्न एकदमै अपरिहार्य भइसकेको छ अहिलेको टाइममा। सो किसानले पनि सूचना प्रविधिहरू प्रयोग गरेर आफ्नो उत्पादन बढाउनुतिर अलिकति लाग्नु पर्यो। त्यसै गरेर अहिलेको टाइममा चाहिँ आफ्नो ठाउँ बसेर विश्वभरिको सबै सूचनाहरू लिएर उत्पादनलाई कसरी बढाउने, उत्पादनको प्रयोग सूचना प्रयोग गरेर उत्पादनलाई भनौँ न बढाउने मात्र नभएर राम्रो क्वालिटीको उत्पादन गर्ने र अर्ग्यानिकहरूको कुराहरूको पार्टमा अनि केही पढ्नको लागि, बुझ्नको लागि चाहिँ धेरै कुराहरू सोर्सेसहरू अभाइलेबल छ, त्यो प्रयोग गरौँ। अनि यता उपभोक्ताको पार्टमा पनि सकेसम्म किसानको सोर्स खोलेको उत्पादनहरू किनौँ र किसानलाई सपोर्ट गर्ने हिसाबले सकेसम्म लोकल उत्पादनहरूलाई बढी प्राथमिकता दिउँ बाहिरको उत्पादनहरूभन्दा पनि। त्यो सबै कुराहरू चाहिँ सूचना प्रविधिमा प्रयोग गरेर मजाले पाउन सक्नुहुन्छ। त्यही नै हो। सूचना तथा सञ्चार प्रविधि सक्षम कृषि बजार जस्ता विषयमा हामीलाई प्रकाश पारिदिनु भएकोमा अनिलजी हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एडिक्लेयर र कृषि रेडियो धादिङको संयुक्त प्रयासमा तयार पारेको पडकास्ट सिरिज आइसिटी इन एग्रिकल्चर पडकास्ट सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै हाम्रो आगामी अङ्क सुनिदिनुहुन्छ भन्ने विश्वासका साथ पडकास्ट उत्पादन र प्रसारणमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै म सृष्टि खैरकोटी पनि बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार।